गुड मर्निङ भाइ बहिनीहरू। आजको यस च्यानलको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। मैले पछिल्लो भिडियोमा सब्जेक्ट इज एम आर को बारेमा पढाएको थिएँ र दोस्रो भिडियोमा वाज वेयर र ह्याडको बारेमा लिएर आउनेछु भनेर भनेको थिएँ। सो यो सेसनमा यहाँहरूलाई वाज वेयर र ह्याडको बारेमा कसरी यसबाट सेन्टेन्स कसरी बनाउने अनि म नेपालीबाट सेन्टेन्स बनाएर इङ्ग्लिसमा यसलाई ट्रान्सलेट गरेर यहाँलाई सजिलो भाषामा बुझाउने कोसिस गर्नेछु। ल यो ढिलो नगरिकन भिडियोतर्फ लागौँ, किनभने धेरै भिडियो लामो हुन जान्छ। यहाँहरूलाई चाहिँ म बताउँदै इलाबोरेट गर्दै जानेछु है त। ल कपी पेन लिएर बसौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँले टिप्नु होला है त। मैले अलिक ठुल्ठुलो अक्षर लेख्ने गर्छु किनभने त्यहाँ अलिक सजिलो गरी देखियोस् भनेर। जस्तै एको थिएँ, एका थियौँ भन्ने यसरी नेपालीमा हाइट है त। अब म वाज वेयरलाई यसरी एको थिएँ, एको थियौँ भन्ने कुराहरूमा यहाँहरूलाई बताउन चाहन्छु। अब म सिधै नेपालीबाट सेन्टेन्सबाटै जान्छु। म तिनीहरू क्रिकेट खेलिरहेका थिए। तिनीहरू भाइ बहिनीहरू, तिनीहरू क्रिकेट खेलिरहेका थिए। तिनीहरू क्रिकेट खेलिरहेका थिए है त। अब यसलाई टक्क कपीमा उतार्नुहोस् र ट्रान्सलेट गर्नुहोस्। यिनीहरू जस्तै तिनीहरू दे वेयर प्लेइङ क्रिकेट। देख्नुभयो यसरी। अब यहाँनिर नोट म यहाँहरूलाई एउटा कुरा चाहिँ रिमाइन्ड गर्नु, सबैलाई थाहा छ यो कुरा, तर पनि म थोरै यहाँनिर यहाँहरूलाई बताइदिउँ। थाहा छ भाइ बहिनीहरूलाई। मैले त जस्तै he she it नेमसँग वाज लाग्छ भने अनि सिङ्गुलर नाउन है त। अब यता अर्को आइसँग पनि वाज लाग्छ अनि वेयर पनि हुन्छ। यो एक्सेप्सनल कुराहरूमा दुइटै पनि हुनसक्छ। अनि त्यसै वे यो दे यो वे दे यस्ता यी जुन सब्जेक्टहरू छन्, यी सब्जेक्टहरूसँग जहिले पनि वेयरको प्रयोग हुन्छ। प्लुरल नाउन है त साथीहरू। यो कुरा तपाईँलाई थाहा छ, तैपनि मैले यहाँ रिमाइन्ड गराइदिएँ। अब यहाँहरूलाई चाहिँ बुझ्न अलिकति सजिलो हुन्छ। यसमा चाहिँ जस्तै मैले माथि तिनीहरू क्रिकेट खेलिरहेका थिए अनि सीता मञ्चमा गाइरहेकी थिए। जस्तै सीता मञ्चमा गीत थिइन्। सीता मञ्चमा गीत गाइरहेकी थिइन्। जस्तै सीता was singing a song on the stage. ल यहाँहरूले यसरी छोटो छोटो तरिकाबाट यसरी सेन्टेन्सहरू जस्तै तपाईँहरू अब
जस्तै उनले मेरो अवसरलाई अस्वीकार गरिन्। जस्तै सी ह्याड रिजेक्ट सरी जस्तै अन्य विभिन्न किसिमका के अरे उनीहरू यसको बारेमा कुरा गरिरहेका थिए, उनीहरू त्यसको बारेमा जस्तै उनीहरू त्यसको बारेमा यसको बारेमा कुरा गरेर फलानुको बारेमा कुरा गरेथे। यस्ता कुराहरू चाहिँ हामीले यो वाज वेयरको प्रयोगबाट चाहिँ हामी मजाले गर्न सक्छौँ। जस्तै उनीहरू यसको बारेमा कुरा गरेर तल मानिलियो लेखिदिए, उनीहरू यसको बारेमा कुरा गरिरहेका थिए। जस्तै भन्नुहोस् है त, दे वेयर टकिङ अबाउट इट। यसरी दे वर टकिङ अबाउट इट, यसरी विभिन्न किसिमका इक्जाम्पलहरूबाट हामीले चाहिँ यसलाई चाहिँ इजिली युज गर्न सक्छौँ है त। वाजको पनि प्रयोग भयो, वेयरको पनि प्रयोग भयो। अब यहाँहरूलाई भिडियो लामो नगरिकन म ह्याडतर्फ, अब यसरी तपाईँहरूले विभिन्न किसिमका सेन्टेन्सहरू बनाउन सक्नुहुनेछ प्र्याक्टिस गरेर। जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँ आफूलाई पर्फेक्ट बनाउन सक्नुहुन्छ। यो कुरा यस्तै हाम्रो पढाइ नै रिटन बेसमा थियो, त्यही भएर चाहिँ लेखेरै तपाईँहरूले पढ्न थाल्नुभयो भने लेखेरै पढ्न थाल्नुभयो कपीमा एकचोटि। जस्तै दे वेयर टकिङ अबाउट इट, घोकेर होइन, उनीहरू यसको बारेमा कुरा रहेका थिए भनेपछि उनीहरू दे वेयर टकिङ अबाउट इट। यसरी हामीले चाहिँ अन्य विभिन्न सेन्टेन्सहरू बनाएर उनीहरू खेलिरहेका थिए। दे वेयर प्लेइङ अन द ग्राउन्डमा खेलिरहेका थिए। दे वेयर फाइटिङ विथ एनिमी, दुश्मनसँग झगडा गरिरहेका थिए। जस्तै स्टुडेन्ट्स वेयर ग्यादरिङ विद्यार्थीहरू ग्यादरिङ गरिरहेका थिए। यसरी विभिन्न सेन्टेन्सहरूबाट हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ। अब ह्याडलाई मैले यहाँ ह्याड यो पास्ट पर्फेक्टमा पनि युज, यो पास्ट पर्फेक्टमा ह्याड प्लस V3। तर आज म यहाँ ह्याडलाई चाहिँ जस्तै एका थिए, एको थियौँ, एकी थिइन्, जस्तै यसरी विभिन्न कुराहरूलाई चाहिँ ह्याडबाट हामीले चाहिँ बुझ्न सक्छौँ। जस्तै सिधै मैले तिम्रो किताब फिर्ता गरेको थिएँ, उनले मेरो अफरलाई अस्वीकार गरेकी थिइन्। जस्तै मैले तिम्रो किताब फिर्ता गरेको थिएँ त। ल है त साथीहरू, मैले अलिकति वाक्य लेख्ने नै गर्छु। मैले तिम्रो किताब फिर्ता थिएँ है त। अब हेर्नुहोस् है, आई ह्याड returned your book। यसरी उनले मेरो अवसरलाई अस्वीकार गरेकी थिइन्। जस्तै उनीले मेरो मायालाई अस्वीकार थिइन् है त। फेरि अन्यथा कसैले नलिनु ल। उनले मेरो मायालाई अस्वीकार गरेकी थिइन्। जस्तै सी ह्याड rejected my love। यसरी तपाईँले यसलाई ट्रान्सलेट गर्न सक्नुहुनेछ। यसरी विभिन्न तपाईँले
मैले पैसा दिएको थिएँ। जस्तै आई ह्याड गिभन, जस्तै मैले तिमीलाई पैसा दिएको थिएँ। चाहिँ विभिन्न आई ह्याड गिभन द मनी, सरी आई ह्याड गिभन द मनी, मैले पैसा दिएको थिएँ। यसरी विभिन्न सेन्टेन्सहरू प्रयोग गर्छ। अब यहाँहरूलाई म यो इन्फिनेटिभतर्फ लान्छु है त, थोरै जानिराखौँ। इन्फिनिटिभ, यो इन्फिनेटिभ भने भाइ बहिनीले बुझिसक्नु भएको होला, किनभने सरहरूले पढाउनुहुन्छ यो। जस्तै वाज, वेयर, 2 + v1 है त, 2 + v1 है त। यहाँहरूलाई चाहिँ मैले यसको बारेमा जस्तै यसलाई हामीले नेपालीमा जानु थियो, गर्नु थियो, आउनु थियो, पढ्नु थियो, यसरी विभिन्न हुन्छ। म विद्यार्थी भाइहरूलाई लक्षित गरेर जस्तै मलाई आज स्कुल जानु थियो भन्नु पऱ्यो नि अब साथी साथीमा, मलाई आज स्कुल जानु थियो है त। ल लेख्नुहोस् त साथीहरू। I was to go to school, सजिलो तरिकाले I was to go to school, मलाई स्कुल जानु थियो। सही बुझिरहनु भएको छ। जस्तै कतिपय साथीभाइहरूले आफ्नो साथीहरूलाई आज मलाई तिम्रो घरमा आउनु थियो, जस्तै मलाई तिम्रो घरमा आउनु थियो। यसरी विभिन्न सेन्टेन्सहरू हामीले चाहिँ इजिली तरिकाले, जस्तै I was to come to your home today, यसरी जस्तै I was to go to school today, यहाँ पनि हामीले थप्न सक्छौँ है भाइ बहिनीहरू। यसरी I was to come to your home today, यसरी विभिन्न किसिमले हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ, जान्न सक्छौँ। प्र्याक्टिस गऱ्यो भने, जब हामी प्र्याक्टिस गर्छौँ अनि बल्ल हामी यसको बारेमा बुझ्छौँ है त।